पहिलो कुरा त हेर्नुहोस्, जोन बारदाज्यूले जुन कुरा भन्नुभयो उत्तर बङ्गाल चाहिँ बङ्गालबाट छोडिनुपर्छ, यसको अर्थ के हो? यसको अर्थ चाहिँ उत्तर बङ्गालको जनताले बङ्गालबाट आफूलाई उत्पीडन भइरहेको महसुस गरेको प्रस्फुटन हो। किनभने उत्तर बङ्गालमा को बस्छन् भन्दा प्राय नै एथनिक कम्युनिटी हो, गोर्खा, आदिवासी, राजवंशी, कोच, मेच, राभा, टोटो है, अनि सबैकै भाषा खतरामा छ, सबैकै संस्कृति खतरामा छ, संस्कार खतरामा छ, अनि यो ठाउँ सम्पूर्ण ठाउँ नै बङ्गाल सरकारद्वारा अवहेलित छ। त्यसैको ठूलो एउटा विस्फोट, त्यसैको प्रस्फुटनको रूपमा जोन बारदाज्यूले यो माग राख्नुभयो। यो एकछिन सुन्नुहोस् न, त्यो माग राखिसक्दाखेरि उहाँले अब कसरी राख्नुभयो, कोसँग बात मारेर राख्नुभयो त्यसको जानकारी त छैन। तर मैले चाहिँ के हेरेको छु भने, जब केन्द्र सरकारले हामीलाई, मतलब भारतीय जनता पार्टीले भनौँ न, केन्द्र सरकारले भारतीय जनता पार्टीले हामीलाई दुई दुई पटक संकल्प पत्रमा पिपिएसको र एघार जात गोष्ठीको कुरा लेखे, अब त्यो पिपिएस लेख्दाखेरि चाहिँ केवल दार्जिलिङ पहाड मात्रै नलेखेर दार्जिलिङ पहाड तराई अनि डुवर्समा डुवर्सलाई पनि समाहित गरेर भनेको छ भने, भोलि जोन बारदाज्यूले भनेको कुरा त्यो प्रस्फुटन त्यो विस्फोट चाहिँ गएर पिपिएसमा पनि टुङ्गिन सक्छ, त्यो पिपिएस हो भने त्यो त्यो पिपिएसलाई त म त स्वागत गर्छु। अनि उत्तर बङ्गालकै परिस्थितिमा पनि हेर्नु हो भने अब हाम्रो आफ्नो माग छ, तर अहिले 294 जनाको उसमा जुन हामी पिसिरहेको छौँ त्योभन्दा त उत्तर बङ्गाल त धेरै सजिलो है, किनभने त्यहाँनिर एकजनाको मात्रै वर्चस्व, एउटा दलको मात्रै वर्चस्व या एउटा रेस एउटा जातिको मात्रै वर्चस्व हुँदैन, यहाँ त थुप्रै एथनिक कम्युनिटीहरू मिलेर उत्तर बङ्गाल बसेको छ। त्यो त्यसलाई म नराम्रो भनेर चाहिँ हेर्दिनँ, नराम्रो भनेर हेर्दिनँ मैले तपाईँलाई भने नि। अनि अर्को कुरा, ममता ब्यानर्जी मुख्यमन्त्रीले बङ्गाल चुनिँदैन भनेर भन्नुभयो होइन, बङ्गालको विभाजन सहन हुँदैन र यो सम्भव छैन भन्नुभयो, बङ्गाल टुक्रिन सम्भव छ कि छैन भनेर तय गर्ने चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीज्यू होइन, यो कुनै पनि राज्य टुक्रिनु जोडिनु भन्ने तय गर्ने चाहिँ संविधानको कुरा हो, संविधानले आफ्नो काम गर्छ मुख्यमन्त्रीले भनेर हुँदैन। अनि अर्कोतिर म अझै एउटा कुरा पनि स्पष्ट गर्न चाहन्छु, किन म भाजपा हुनुभएकोले गर्दाखेरि भाजपाले भोलि के अडान लिन्छ म त्यो भन्न सक्दिनँ है, तर उत्तर बङ्गालकै एउटा पीडित समूहभित्रबाट एउटा त्यो जातिभित्रको, म स्वयं पनि विधायक भएकोले गर्दाखेरि अलग राज्य हाम्रो विषय हो, पक्का विषय हो अलग राज्य, यो कुरालाई मैले बोकेर गएँ।